जलवायु परिवर्तनको प्रमुख कारण वैश्विक तापमान वृद्धि हुनु हो, जसलाई हरितगृह प्रभाव पनि भनिन्छ। पृथ्वीको सतहमा ठोकिएर फर्किने सूर्यका किरणले वातावरणमा उपस्थित केही ग्यासलाई अवशोषित गरी लिन्छन् र परिणामस्वरूप पृथ्वीको तापमान वृद्धि हुन्छ। कार्बन डाइअक्साइड, मिथेन, क्लोरोफ्लोरोकार्बन्स, नाइट्रस अक्साइड, क्षोभमण्डलीय ओजोन ती मुख्य ग्यास हुन् जुन हरितगृह प्रभावका लागि उत्तरदायी हुन्छन्। वातावरणमा यी ग्यासहरूको निरन्तर बढ्दो मात्राले वैश्विक जलवायु परिवर्तनको खतरा दिनदिनै बढ्दै गइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आइपीसीसीको डरलाग्दो प्रतिवेदनसँगै वैश्विक जलवायु परिवर्तनको असरको बारेमा विशेष चर्चा गर्नेछौँ। यस शताब्दीको पहिलो दशक अर्थात् सन् 2000 देखि सन् 2009 अहिलेसम्मको सबैभन्दा उष्ण दशक रहन पुग्यो। यसले यो साबित गर्छ कि हरितगृह प्रभावको परिणामस्वरूप जलवायु परिवर्तन अब सुरु भइसकेको छ। 20औं शताब्दीमा विश्वको सतहको औसत तापमान 0.6 डिग्री सेल्सियससम्म बढेको छ भने 21औं शताब्दीमा तापमानमा 3.5 देखि 8 डिग्री सेल्सियससम्म वृद्धि हुने अनुमान गरिएको छ। वैश्विक जलवायु परिवर्तनको असर। त्यसो त जलवायु परिवर्तनको प्रत्यक्ष असर मानव स्वास्थ्यमा देखिनेछ। विश्व स्वास्थ्य संगठनको रिपोर्ट अनुसार जलवायुमा तापमानका कारण श्वास तथा हृदय सम्बन्धी रोगहरू वृद्धि हुनेछ। दुनियाँका विकासशील देशहरूमा झाडा पखाला, हैजा, क्षयरोग, पित्त ज्वरो तथा म्यादी ज्वरो जस्ता संक्रामक रोगहरूको बारम्बार वृद्धि हुनेछ, किनकि रोग फैलाउने खाले रोगवाहहरूको गुणन एवं विस्तारमा तापमान एवं वर्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। अत दक्षिण अमेरिका, अफ्रिका तथा दक्षिण पूर्व एसियामा लामखुट्टेहरूबाट फैलिने रोगहरू जस्तै मलेरिया, डेङ्गु, पहेँलो ज्वरो तथा जापानी ज्वरोको प्रकोपमा बढोत्तरीका कारण यी रोगहरूका कारण हुने मृत्युदरमा पनि वृद्धि हुनेछ। यसबाहेक हात्तीपाइले तथा चिकनगुनियाको पनि प्रयोग बढ्नेछ। लामखुट्टे जनित रोगहरूको विस्तार उत्तरी अमेरिका तथा युरोपका चिसो देशहरूमा पनि हुनेछ। हाम्रो आफ्नै परिवेशमा विगतमा तराईमा मात्र देखिने जापानी ज्वरो, डेङ्गु, मलेरिया हिजोआज पहाडी, मध्य पहाडी तथा हिमाली क्षेत्रमा पनि नियमित देखिन थाल्नुले यो पुष्टि गर्छ। मानव स्वास्थ्यमा जलवायु परिवर्तनको प्रभावले गर्दा एउटा ठूलो जनसङ्ख्या विस्थापित हुनेछ, जसलाई पर्यावरणीय शरणार्थी भनिनेछ। जलवायु परिवर्तनको फलस्वरूप रोगाणुहरूमा बढोत्तरीका साथसाथै यिनका नयाँ प्रजाति विकसित हुन्छन्, जसको परिणामस्वरूप बालीनालीको उत्पादकत्वमा विपरीत प्रभाव पार्छ। बालीनालीका किरा फट्याङ्ग्राका शत्रुजीव तथा रोगाणुबाट सुरक्षाका लागि नासी जीवनाशकहरूको उपयोग मात्रामा बढोत्तरी हुन्छ, जसले गर्दा वातावरण प्रदूषित हुनेछ। यसका साथै मानवीय स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पर्नेछ। वैश्विक जलवायु परिवर्तनका कारण भारी वर्षा भई बाढी, भूस्खलन जस्ता समस्या पैदा हुन्छ। पानीको गुणस्तरमा गिरावट आउनेछ। वैश्विक जलवायु परिवर्तनले जलस्रोतको वितरणमा पनि प्रभाव पार्नेछ। उच्च अक्षांश भएका देश तथा दक्षिण पूर्वी एसियाका जलस्रोतमा पानीको अधिकता हुनेछ भने मध्य एसियाका देशहरूमा पानीको कमी हुनेछ। न्यून अक्षांश भएका देशमा पनि पानीको कमी हुनेछ। जलवायु परिवर्तनका कारण ध्रुवीय हिउँ पग्लिनाले विश्वको औसत समुद्री जलस्तर 21औं शताब्दीको अन्त्यसम्म 9 देखि 88 सेन्टिमिटरसम्म बढ्ने सम्भावना छ, जसबाट दुनियाँको आधीभन्दा बढी आबादीमाथि विपरीत प्रभाव पर्नेछ। बङ्गलादेशको गङ्गा ब्रह्मपुत्र डेल्टा, मिश्रको नील डेल्टा तथा मार्शल द्वीप र मालदिव सहित अनेकौं साना द्वीपको अस्तित्व समाप्त हुनेछ। जलवायु परिवर्तनका कारण कृषि उत्पादनमा पनि असर पर्नेछ। संयुक्त राज्य अमेरिकामा बालीनालीको उत्पादकत्वमा कमी आउनेछ भने पूर्वी अफ्रिकी देशहरूमा गर्मी तथा चिस्यानले गर्दा बालीनालीको उत्पादकत्वमा बढोत्तरी हुनेछ। वर्षा जलको उपलब्धताका आधारमा धानको क्षेत्रफल बढ्नेछ। वातावरणमा ज्यादा ऊर्जाको संलग्नताले वैश्विक वायु पद्धतिमा पनि परिवर्तन हुनेछ। वायु पद्धतिमा परिवर्तनको परिणामस्वरूप वर्षा असमान हुनेछ। भविष्यमा मरुभूमिहरूमा बढी वर्षा हुनेछ, जबकि यसको विपरीत पारस्परिक कृषि हुने क्षेत्रहरूमा कम वर्षा हुनेछ। यस किसिमको परिवर्तनले ठूलो मात्रामा मानवीय बसाइसराईलाई प्रोत्साहित गर्नेछ, जसले मानव समाजको सामाजिक, आर्थिक तथा राजनीतिक ढाँचालाई प्रभावित गर्नेछ। वैश्विक जलवायु परिवर्तनको फलस्वरूप बाढी, खडेरी, आँधी, तुफान, टोर्नाडो जस्ता प्राकृतिक विपदको वृद्धिका कारण अन्न उत्पादनमा गिरावट आउनेछ। स्थानीय खाद्यान्न उत्पादनमा कमी आउनेछ। परिणामतः भोकमरी र कुपोषणका कारण स्वास्थ्यमा दीर्घकालीन प्रभाव पर्नेछ। खाद्यान्न र पानीको कमीबाट प्रभावित क्षेत्रमा समुदायबीच द्वन्द्व बढ्नेछ। जलवायु परिवर्तनको प्रभाव जैविक विविधतामा समेत पर्नेछ।
अब पनि जलवायु परिवर्तनबारे हामी सबैले सोचेनौँ भने भोलिका दिनमा जलवायु परिवर्तनले गर्दा पृथ्वीमा रहने सबै प्राणीलाई असर पुर्याउनेछ। आइपीसीसीको डरलाग्दो प्रतिवेदन। यता यही वर्ष संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी अन्तरसरकारी मञ्च आइपीसीसीले पृथ्वीमा कार्बन डाइअक्साइड 8 लाख वर्ष यताकै उच्च र समुद्र 20 लाख वर्ष यताकै बढी अम्लीय रहेको डरलाग्दो प्रतिवेदन सार्वजनिक गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रतिवेदनलाई मानव जातिको सङ्कटकालीन सूचक कोड रेडको संज्ञा दिएका छन्। 64 मुलुकका 234 वैज्ञानिकले 14,000 भन्दा बढी शोधहरूको अध्ययन गरेर कैयौं महिनाको प्रयासमा प्रतिवेदन तयार पारेका हुन्। द फिजिकल साइन्स बेसिस अफ क्लाइमेट चेन्ज नाम दिइएको प्रतिवेदनको पहिलो खण्डमा जलवायु परिवर्तनका वैज्ञानिक आधार प्रस्तुत गरिएका छन्। सन् 2100 सम्ममा विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमै सीमित गर्ने जलवायु सम्बन्धी पेरिस सम्झौताको लक्ष्य असम्भव हुने वैज्ञानिकहरूले स्पष्ट पारेका छन्। औद्योगिकरण सुरु हुनु अघि अर्थात् 19औं शताब्दीको मध्यलाई वैज्ञानिकहरूले विश्वको तापमान वृद्धि मापनको मानक मान्ने गर्दछन्। प्रतिवेदनका अनुसार विश्वको औसत तापमान पूर्व औद्योगिकरणको समयभन्दा 1.1 डिग्री सेल्सियसले वृद्धि भइसकेको छ र अहिले जतिसुकै कठोर कदम चाले पनि आगामी 2 दशकमा 1.5 डिग्री सेल्सियसले वृद्धि हुने प्रक्षेपण छ। अर्थात् पेरिस जलवायु सम्झौताले लिएको तापमान वृद्धिको सीमाको लक्ष्य 60 वर्ष अघि नै पुग्ने भएको छ। यसको गम्भीर असर पृथ्वीका सबै कुनामा देख्न थालिसकेको प्रतिवेदनमा प्रष्ट भनिएको छ। विश्वले अहिले नै गम्भीर भएर कदम नचाले तापमान वृद्धि निकै बढी हुने वैज्ञानिकहरूको चेतावनी छ। विगतका प्रतिवेदनमा नरम भाषा प्रयोग गर्ने गरेका वैज्ञानिकहरू अहिले स्पष्ट तथा कठोर रूपमा अभिव्यक्त भएका छन्। विश्वव्यापी तापक्रम वृद्धिमा मानव क्रियाकलाप नै जिम्मेवार रहेको प्रमाण प्रतिवेदनमा स्पष्ट रूपमा पेश गरिएको छ। राष्ट्रसङ्घका सबै सदस्य मुलुकका सदस्यले अनुमोदन गरेपछि प्रतिवेदन प्रकाशित गरिएको हो। यस अर्थमा अब ती कुनै पनि मुलुकले विश्वव्यापी उष्णतालाई प्राकृतिक परिणति भन्ने नैतिकता गुमाएका छन्। यसअघि केही देशका दक्षिणपन्थी राजनीतिज्ञले विश्वव्यापी उष्णतामा मानवीय क्रियाकलाप भन्दा पनि प्राकृतिक कारण जिम्मेवार रहेको बताउने गरेका थिए। हिटवेभ मतलब तातो हावाको लहरका कारण युरोप र अमेरिकामा ठूल्ठूला डढेलो लागिरहेका छन्। विषम हिटवेभ विगतमा पनि आउँथ्यो, तर उष्णताको वृद्धिले 50 वर्षमा देखिने यस्तो परिघटना 10 वर्षमै देखिन थालेको छ। तापमान थप बढ्दै जाँदा यो दोहोरिने अवधि थप घट्नेछ। तापमान वृद्धि हुँदा मनसुन चक्र पनि प्रभावित हुन्छ। एसियाली देशमा वर्षा र बाढीको स्तर पहिलाको तुलनामा वर्षैपछि बढिरहेको छ। यसले एकातर्फ ठूलो जनधनको क्षति पुर्याइरहेको छ भने अर्कोतर्फ कृषि उब्जनीमा पनि असर गर्नेछ। अतिवृष्टिका अतिरिक्त अनावृष्टि अर्थात् खडेरी हुने दर समेत बढेको छ। यसअघि 10 वर्षमा हुने गरेको खडेरी 5 वा 6 वर्षमै भइरहेको छ। यसको अर्थ खडेरी हुने दर 1.7 गुणाले र अतिवृष्टि 1.3 गुणाले बढेको देखिन्छ। मध्य अक्षांशका मुलुकहरूले समेत अत्यधिक गर्मीको लहर महसुस गर्न थालिसकेका छन् र रात्रि समयको तापमान उष्ण देशीय स्तर अर्थात् 20 डिग्री सेल्सियस भन्दा बढी देखिनु स्वाभाविक हुन थालिसक्यो। चक्रवात, आँधी तुफान, विश्वव्यापी डढेलोले विकराल अवस्था लिनुले पनि मौसमको अति विषमतालाई झल्काउँछ। प्रतिवेदनका अनुसार हालसम्मको तापक्रम वृद्धिले ध्रुवीय क्षेत्रमा जमेर रहेका अर्बौं टन हिउँ पग्लिँदा विश्वको समुद्री सतह 20 सेन्टिमिटर वृद्धि भइसकेको छ। अझ अर्को कुरा त समुद्री सतह 3000 वर्षमा यति तीव्रताका साथ बढिरहेको छ कि समुद्र 20 लाख वर्ष यताकै बढी अम्लीय बन्न पुगेको छ। समुद्रको अम्लीयपन बढ्नुको मतलब त्यहाँका जीवनलाई बाँच्न कठिन हुनु हो। समुद्री सतहमा हुने वृद्धिले समुद्र तटीय मानव बस्ती पनि डुबानमा पर्नेछन्। तापक्रम वृद्धि शताब्दीको अन्त्यसम्म 2 डिग्री सेल्सियस पुग्यो भने समुद्री सतह 1.6 फिटले बढ्ने प्रतिवेदनले बताएको छ। यो अवस्थामा कैयौं होचा टापु डुबानमा पर्नेछन्। समुद्री तटीय क्षेत्रमा रहेका मालदिभ्स, प्रशान्त क्षेत्रीय टापु मुलुकका अतिरिक्त समुद्री तटमा रहेका ठूला शहर जकार्ता, टोकियो, न्युयोर्क, मुम्बई पनि जोखिममा पर्नेछन्। यो शताब्दीको अन्तिमसम्म तापमान वृद्धिलाई पूर्व औद्योगिक समयको भन्दा 2 डिग्री सेल्सियस वृद्धिमै रोक्ने हो भने तत्कालै तीव्र गतिमा ठूलो स्तरको उत्सर्जन कटौती गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। अन्यथा तापमान 4 देखि 5 डिग्री सेल्सियससम्म पुग्नेछ, जसले ठूलो विपद निम्त्याउनेछ। औसत विश्व तापमान वृद्धि दर स्थिर राख्ने कार्बन खपतको सीमालाई कार्बन बजेट भनिन्छ। हालको औसत विश्व तापमान वृद्धि दर 1.5 डिग्री सेल्सियसका लागि कार्बन बजेट 4 खर्ब टन छ।
हाल वार्षिक रूपमा औसत कार्बन खपत 4 करोड टन हुने गरेको छ र यो गतिमा कार्बन बजेट 1 दशकमा समाप्त हुने देखिन्छ। प्रतिवेदनका अनुसार सन् 2021 मेसम्ममा वायुमण्डलमा 419 ppm कार्बन डाइअक्साइड रहेको र यो 8 लाख वर्ष यताकै सबैभन्दा बढी हो। हिमाली भेग र नेपाल उच्च जोखिम क्षेत्रमा। IPCC को प्रतिवेदनले क्षेत्रगत तथ्याङ्क पनि वर्गीकरण गरेको छ। जलवायु परिवर्तनबाट सबैभन्दा प्रभावित हुने क्षेत्रमा दक्षिण एसिया समावेश छ। 20औं शताब्दीको बीचबाट दक्षिण एसियाली क्षेत्रमा मनसुनी वर्षा घटेको पाइएको छ। यद्यपि 21औं शताब्दीको अन्त्यसम्ममा मनसुनी वर्षा बढ्ने तथ्याङ्कले संकेत गरेको छ। भविष्यमा हिउँदे वर्षा घट्दै जानेछ। अध्ययनले औसत दैनिक न्यूनतम र अधिकतम तापक्रम बढेको देखाएको छ। मनसुन पूर्वको समयमा लू जस्तो अत्यधिक तातो हावा बढ्ने र मनसुनी समयमा अधिक पानी परेर बाढी पहिरोको प्रकोप पनि उत्तिकै बढ्ने चेतावनी दिइएको छ। तापमान वृद्धिका कारण हिन्दकुश र हिमालय क्षेत्रमा हिउँ पग्लिने तथा हिमताल फुट्ने सम्भावना बढेको पनि प्रतिवेदनमा उल्लेख छ। यो अवस्थामा तल्लो क्षेत्रका बस्ती बाढी तथा पहिरोको जोखिममा रहनेछन्। यसपटक मेलम्चीमा आएको बाढी पनि यसैको एउटा उदाहरण हो। समयसँगै दक्षिण एसियामा हिमपात कम हुने र वर्षा धेरै हुने पनि प्रतिवेदनले देखाएको छ। यी प्राकृतिक असर बाहेक मानव स्वास्थ्यलाई पनि प्रतिकूल हुने अवस्था आउनेछ। प्रतिवेदनका एक सहलेखक प्राध्यापक गोविन्द स्वामी बाला अत्यधिक गर्मीबाट शरीरलाई चिस्याउने तापमान अर्थात् वेट बल्ब तापमान बढ्ने सम्भावना देख्छन्, जसले ज्यान समेत लिन सक्छ। जोखिमयुक्त मुलुकका अप्ठ्यारा। प्रतिवेदनले धनी तथा संसारका जोखिमयुक्त मुलुकलाई अब आउने सम्भावित मौसम र जलवायु परिवर्तनका लागि सहकार्य गर्न बाध्य बनाइदिएको छ। 48 मुलुक सम्मिलित जलवायु जोखिम फोरमका दूत एवं मालदिव्सका पूर्व राष्ट्रपति मोहम्मद नसिदकै भाषामा भन्ने हो भने अरूले उत्सर्जन गरेको कार्बनका लागि जीवनको मूल्य चुकाउन बाध्य मुलुकहरूको चुनौती थप देखिन्छ। जलवायु परिवर्तनका असरसँग जुझ्न धनी मुलुकहरूले प्रत्येक वर्ष दिने वाचा गरेको $1 खर्ब हात पार्न नै विकासशील मुलुकहरू सङ्घर्षरत छन्। जोखिमयुक्त मुलुकहरूले हालसम्म पाएका रकम हरितगृह ग्यास उत्सर्जन कम गर्नमा केन्द्रित छ। त्यो जलवायु परिवर्तनले निम्त्याउने विषमता विरुद्ध जुझ्ने तयारीका लागि पर्याप्त छैन। विकासका लागि आर्थिक सहयोग संगठन OECD का अनुसार 2018 मा आएको $78 अर्ब 90 करोड मध्ये 21% मात्रै जलवायु परिवर्तनसँग अनुकूलित हुन खर्च गरिएको थियो। IPCC को प्रतिवेदनका अनुसार ग्लास्गोमा हुन लागेको आगामी जलवायु सम्मेलनमा जलवायु परिवर्तन अनुकूलताका लागि थप सहयोगको माग बढ्ने देखिन्छ। माग पूरा हुन नसक्दा विकासशील मुलुक चिडिने र वैश्विक जलवायु मुद्दाको छलफल थप कमजोर हुने खतरा अझ बढ्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौं कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।